निरन्तर खोज र खबरदारी। दर्शकवृन्द नमस्ते, तपाईं iraqkhabar.com हेर्दै हुनुहुन्छ। iraq खबरको सम्पूर्ण कार्यक्रममा तपाईलाई हामी स्वागत गर्न चाहन्छौं र हाम्रो कार्यक्रम तपाईले हेरिराख्नु भएको छ। जति सक्दो धेरै लाइक शेयर सब्स्क्राइब गर्नु होला भने हाम्रो युट्युब च्यानल फेसबुक पेज पनि सब्स्क्राइब गर्नु होला, शेयर गर्नु होला। बाग्लुङको एउटा विषयवस्तुमा हामीले यो अस्तिबाट नै यो विषयवस्तुमा सफल चलिरहेका छौं। बाग्लुङ नगर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको चुनावको मिति आइसकेको छ, एकदमै नजिक आइसकेको छ र यसका लागि तीनजना अध्यक्षहरूको दौडधुप अहिले एकदमै बजारमा देखिरहेको छ। होटलहरूमा बस्ने, विभिन्न ठाउँमा बसेर यो राजनीतिक दलका व्यक्तिहरू चाहिँ यो चुनावलाई संसदीय दलको चुनाव जस्तै बनाइरहेको अवस्थामा एकजना युवा जो चाहिँ राजनीतिक दलभन्दा अलि माथि उठेर हामी स्वतन्त्र रूपबाट पनि अब यसलाई चाहिँ यस्ता संस्थाहरूलाई कुनै राजनीतिक दलको एउटा अखाडा बनाउनु हुन्न भन्ने तरिकाले उहाँले सिङ्गल रूपमा अध्यक्षमा आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ, भूपेन्द्र खड्का। र उहाँले चाहिँ बाग्लुङ बजारका नागरिकहरूलाई शुद्ध पिउने पानी यसरी खुवाउन सकिन्छ भनेर एउटा योजनासहित आउनुभएको छ र उहाँ चाहिँ अहिले मेरो स्टुडियोमा आउनुभएको छ। उहाँसँग मैले यही विषयमा कुराकानी गर्न चाहन्छु, यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु भूपेन्द्र सरलाई। धन्यवाद। यसरी मलाई चाहिँ आजको चाहिँ कार्यक्रम भोलिको निर्वाचन कार्यक्रमलाई ध्यानमा राखेर मलाई बोलाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण चाहिँ इलाका खबर युनिटलाई पनि धेरै धेरै धन्यवाद। सुरुमा चाहिँ अब तपाईँले पहिला पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ, यो कारणले गर्दा म चाहिँ अध्यक्षमा उठेको भन्ने कुरा छ। अहिले चाहिँ सामान्य चिजहरूमा एउटा रेड क्रसको, एउटा खानेपानीको, एउटा सरसफाइको, यस्ता चिजहरूमा पनि राजनीतिक रूपमा भाग बन्दा गर्ने जुन खालको प्रचलन छ, हिजो पनि मैले यो क्वेसन चाहिँ अन्य प्रतिनिधिहरूलाई जो उम्मेदवार हुनुभएको छ उहाँलाई पनि गरेको थिएँ। यो चिज देख्दा चाहिँ तपाईँलाई कस्तो लागेको छ? किन चाहिँ अब तपाईँ फेरि कुनै पार्टीमा आस्था पनि राख्नुहुन्थ्यो होला सायद, त्यो पार्टीलाई छोडेर अहिले चाहिँ राजनीतिक दलको त्यो प्यानलबाट भन्दा छुट्टै तरिकाले अब यो संस्थालाई चाहिँ त्यति राजनीतिक दलको त्यो भागबन्डै गर्नुहुन्न, भागबन्डैको त्यो बाँडाबाँड गर्ने, एउटा चाहिँ कसलाई सदस्य, कसलाई चाहिँ अध्यक्ष गर्ने, कसलाई उपाध्यक्ष दिने, यो खालको प्रवृत्तिलाई प्रार गर्ने गरेर पनि तपाईँ आउनुभएको छ भन्ने कुरा चाहिँ मैले सुनिरहेको छु। वास्तवमा के हो यो कुरा चाहिँ? यो कुरा सत्य पनि हो एकदमै सज्जनजी। खास कुरो के भने राष्ट्रिय राजनीति जसरी अगाडि बढिरहेको छ नि अहिलेको अवस्थामा, त्यसले चाहिँ नि मुलुकलाई न हामीलाई निकास दिन्छ, न राज्यको चाहिँ अर्थव्यवस्थालाई निकास दिइरहेछ, न युवाहरूको चाहिँ नि आत्मबल चाहिँ नि बढिरहेको छ, सबैजना निराशै निराश, कुनै पनि कामहरू नहुने ब्युरोक्रेसी त्यस्तै। तर बाग्लुङको खण्डमा के छ भने हजुरको यहाँको चाहिँ नि हरेक विषयवस्तुमा यहीँकै चाहिँ समाजको चाहिँ नि एक किसिमको चाहिँ प्रतिनिधित्व हुनुपर्ने हो। त्यसमा चाहिँ राजनीतिक दलका नेताहरूले यही कुरालाई चाहिँ ख्याल गर्न सक्नु भएन अहिलेसम्म। के चुरो कुरो कहाँ भनेपछि हजुरको सङ्घ संस्था हुनुपर्छ, सङ्घ संस्थामा प्रतिनिधि पनि हुनुपर्छ। तपाईँ हामी सबै चाहिँ यही समाजका चाहिँ उत्पादक हौँ, कोही कुनै ठाउँमा चाहिँ फिट होला, कुनै कुनै ठाउँमा फिट होला, म आफूले पेसाले चाहिँ निर्माण व्यवसाय पनि। नगर खानेपानीको चुनाव नजिकै गर्दाखेरि नगर खानेपानी भनेको राजनीतिक भागभन्डा गर्ने अखडो भन्दा पनि त्यो चाहिँ नि यहाँ बाग्लुङ नगरमा भएका चाहिँ उपभोक्ताहरूलाई कसरी चाहिँ शुद्ध पानी पिलाउने भन्ने चाहिँ नि मेन विषयवस्तु हो कि। त्यसमा चाहिँ हजुरको अलिकति चाहिँ प्राविधिक दक्षता पनि राख्नुपर्छ, अलिकति तपाईँको चाहिँ निर्माण सम्बन्धी हरेक कुराहरू ख्याल गरेको मान्छे पनि हुनु पऱ्यो। कतिपय कुराहरू हिजो त यो त नगरपालिका खानेपानी त एक हिसाबले भन्यो भने गनाएको जस्तो छ कि, बुङबुङती होइन, पानी पनि गनाएको छ यसको, न फिल्टरको कुराकानी छ न के छ, न तपाईँले चाहिँ अहिलेसम्म चाहिँ हामीले चाहिँ शुद्ध पानी पिलाउन सकेका छौँ भनेर चाहिँ प्रतिबद्ध गराएको छ। नेतृत्व यसरी चाहिँ आइरहेछन् कि मानव यो चाहिँ नगर खानेपानीको निर्वाचन नभइकन चाहिँ संसदीय निर्वाचन भइरहेछ, संसदीय होइन, विभिन्न होटलहरूमा चाहिँ बस्ने, छलफल गर्ने, कसलाई जिताउने, कसलाई हराउने, यो खालको तामझाम पनि देखिएको छ। र तपाईँले जुन आरोप लगाइराख्नु भएको छ, यो खानेपानी जसरी गनाउने आउँछ त्यहाँको संस्था पनि त्यस्तै गनाउने भयो, खासमा त्यो क्लेम चाहिँ हुन सकेन भन्नुभएको छ। तपाईँ चाहिँ यदि अध्यक्षमा निर्वाचित हुनुभयो भने आम नागरिकहरूले हेर्दै हुन्छ तपाईँलाई, यो प्रश्न चाहिँ अहिले तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ भोलि तपाईँले त गर्न सक्नु भएन भने आम नागरिकले यो तपाईँले लागेको आरोप चाहिँ तपाईँमाथि पनि लाउँछ। के छ प्रतिबद्धता? तपाईँ चाहिँ त्यहाँ अध्यक्ष जित्नुभयो र आम नागरिकहरूले तपाईँलाई भोट हाल्नुपर्ने कारण चाहिँ के छ? अनि कारण त यस्तो हो नि, म अहिलेसम्म चाहिँ हजुरको चाहिँ कुनै पनि सामाजिक संस्थामा चाहिँ आफ्नो अनुभव चाहिँ सेयर गर्न सकेको होइन। तर म निर्माण व्यवसायसँगमा चाहिँ वरिष्ठ उपाध्यक्ष छु, हजुरको चाहिँ बाग्लुङ भगवती यात्रा सेवा प्रणालीको म अध्यक्ष पनि हो। मैले सङ्घ संस्था नआगेको भन्ने कुराकानी हुँदै होइन, तर एउटा कुरा के छ भने मेरो ऊर्जालाई चाहिँ म नगर खानेपानीमा प्रयोग गर्न चाहन्छु भन्ने मात्र कुराकानी हो। अहिलेसम्म त तपाईँहरूको देखिरहनु भएको छ त, हिजो चाहिँ नि केपी राणाले चाहिँ 7 वर्ष चलाउनु भएको होइन, त्यसपछि चाहिँ नि हरिप्रसाद श्रेष्ठजी आउनुभयो, त्यसपछि लगाएर चाहिँ 6 महिना चाहिँ हाम्रो चाहिँ नि जयराम भारीज्यूले पनि चलाउनु भएको। तर तात्विक भिन्नता त हामीले केही पनि देखाएको छैनौँ, न त्यहाँको चाहिँ खर्चहरू सार्वजनिक भइरहेका छन्, न त्यहाँको चाहिँ अडिटको बारेमा चाहिँ कुराकानी भइरहेको छ होइन। बाहिर त हजुरको यतिसम्म चाहिँ गनाइसक्यो कि
मानिसहरुले चाहिँ प्रत्येक उपभोक्ताले चाहिँ अब यो ठीक भएन है भन्ने चाहिँ एकदम चाहिँ आक्रोश चाहिँ व्यक्त गरिरहेका छन् जस्तो कि अब तपाई चाहिँ एकदमै म यो चेन्ज गर्छु भनेर लागि राख्नु भएको छ तर उत्तरपट्टि पाँच सात दलको प्यानल बनिरहेको अवस्थामा चाहिँ तपाई यसरी यो दलीय राजनीतिमा चाहिँ सिंगल तरिकाले लड्ने दुस्साहसी किन गर्नु भएको छ म एक्लो बृहस्पति हो के सजन जी सुन्नु भयो एक्लो बृहस्पति भाइ हुन्छ नि म त्यस्तै हो काम गर्नु पर्यो कि मेन कुरो चाहिँ काम हो कि जसरी मैले आफ्नो चाहिँ निर्माण कार्यलाई चाहिँ जसरी चाहिँ समयमा पुरा गर्छु नि त्यो मेरो मसँग भएको चाहिँ त्यो प्रतिबद्धता भोलि बिहान म नगर खाने पानीमा आउँदै गर्दाखेरि मैले दुईवटा मात्रै चिज फोकस गरेको छु सजनजी एउटा चाहिँ शुद्ध पानी पिउने पानी बनाउने पानीलाई पिउने बनाउने दोस्रो चाहिँ नि त्यहाँ भएको चाहिँ आन्तरिक चाहिँ जति पनि हिजोको चाहिँ कुराहरू आइरहेको छन् बाहिर त्यसलाई चाहिँ सार्वजनिक गर्ने जति पनि अनियमितताको कुराहरू छन् हल्ला धेरै चलिरहेछ त्यसलाई सार्वजनिक गर्ने र तेस्रो कुरा चाहिँ ठाउँ ठाउँमै बाग्लुङ बजारको चाहिँ जसरी चाहिँ जनमत बढिरहेछ र मान्छेको भोल्युम पनि बढिरहेछ त्यहाँ चाहिँ ठाउँ ठाउँमा आवश्यकता अनुसार चाहिँ बिस बाइसवटा कति हुन्छ सार्वजनिक धारा चाहिँ निर्माण गर्ने मेन कुरो हजुर मान्छेलाई चाहिँ हजुरको चाहिँ हुलले चाहिँ त्यसको प्रतिनिधित्व गर्दैन कि सजिलोजी प्रतिनिधित्व गर्ने भनेको चाहिँ त्यसको चाहिँ मान्छेको चाहिँ काम गर्ने शैली हो उसले गरेका कामले हो र उसले गरेका चाहिँ विगतको कार्यशैली हो भनेपछि तपाईँलाई चाहिँ यो खानेपानी सम्बन्धी निर्माणको पनि अनुभव छ त्योसँगै कानेर धार राख्ने कानेर चाहिँ कसरी गर्न सकिन्छ भन्ने योजना पनि बनाउनु भएको छ तपाईँले एक्ज्याक्टली भनेपछि त्यसो भने चाहिँ तपाईँलाई यहाँ बागलुङका जो उपभोक्ताहरू हुनुहुन्छ खानेपानी उपभोक्ता समितिमा आबद्ध उहाँहरू चाहिँ भोट हाल्नुहुन्छ कन्फर्म हुन्छ तपाईँ म एकदमै ढुक्क छु किन भन्नुहोस् न उहाँहरू चारजना जति चाहिँ उपभोक्ता हुनुहुन्छ उहाँहरू सबैमा चाहिँ एक किसिमको आक्रोश छ कि आक्रोश त्यो आक्रोशको चाहिँ प्रतिबिम्ब चाहिँ भुवन खड्का हो तर यहीँ रोक्यो भने तपाईँलाई भारीजीले त भनिराख्नु भएको छ छ महिनाको चाहिँ मैले धेरै काम गरेँ छ महिनाको समय चाहिँ मैले स्टोरको काम गरेको छु त्यस्तै गरेर यहाँ चाहिँ बेनी हुँदै पुगेर त्यो पाइपहरू ल्याएर गाडेर मान्छेले पानी खुवाइरहेको छु अब चाहिँ मलाई नै बनाउनु पर्छ भन्नुभएको छ त्यसै गरी अर्को अध्यक्ष दावेदारजीले म संस्थापक पनि हो मसँग अब अहिले अरूले गर्न सकेन मलाई चाहिने भयो भन्ने तरिकाले गर्नुभएको छ र उहाँले चाहिँ एक दुईचोटि अब एकचोटि नेतृत्व पनि गरिसक्नु भएको छ र युवाहरूको लहरको कुरा पनि गर्नुभएको छ तपाईँले अहिले चाहिँ युवाको नेतृत्वको कुरा पनि गर्नुभएको छ र दलहरूप्रतिको वितृष्णाको कुरा पनि गरिराख्नु भएको छ भनेपछि अब भनिदिनुहोस् कि आम नागरिकहरूले चाहिँ तपाईँलाई भोट हालिसकेपछि के गरेर कसरी कुन योजना अनुसार चाहिँ तपाईँले बागलुङ खानेपानीलाई शुद्ध बनाउनुहुन्छ त्यो संस्था चाहिँ विकृत छ त्यसलाई चाहिँ क्लिन बनाउनुहुन्छ ल यो प्रतिबद्धता व्यक्त गर्नुहोस् आम नागरिकसँग तपाईँले संस्थामा प्रतिनिधित्व गर्दै गर्दाखेरि चाहिँ जसले संस्था हाँकिरहेको छ उसले चाहिँ अर्को निर्वाचनलाई भन्ने कुराका यही नै हो कि सजनजी जयरामजी आउनुभयो जयरामजीले के गर्नुभयो देख्नु पर्ने रिजल्टमा हिसाब किताब सार्वजनिक गर्नुभयो रिजल्टमा देख्नु पर्यो कि पुरानो हिसाब किताब जुन छ उहाँ सार्वजनिक गर्छु भनेर जानुभएको थियो त्यहाँ चाहिँ ए लेबरको चाहिँ मैले सुपरभिजन गर्ने यस्तो कुरा हो हजुरको चाहिँ परीक्षक राख्छु भन्नुभएको थियो त्यो गर्नुभयो त्यो गरेको भए त हजुर हाम्रो चाहिँ सामु आउँदैन अहिले हरेक कुरा चाहिँ अडिटिङ हुन्थेन आउनु पर्यो त यदि उहाँले चाहिँ निष्पक्ष निर्वाचन गराएर जानुभयो जब चाहिँ तदर्थ समिति चाहिँ उहाँ आउँदै गर्नुभयो उहाँले चाहिँ छाडेर चाहिँ अर्को मान्छे आउनु पर्थ्यो वास्तव भन्ने मैले अर्को मान्छे आएर बल्ल जाने त्यहाँ कुराकानी हुन्थ्यो उहाँ आफै चाहिँ फेरि चाहिँ दाबी प्रस्तुत गरिरहेको छ अर्को कुरा हजुरको चाहिँ छ महिनामा यो गरेँ त्यो गरेँ भन्दा पनि यो आजकल चाहिँ बोलेर चाहिँ नि शब्द बिगाउनु भन्दा पनि कामले चाहिँ बिग्ने हो कि काम गरेर चाहिँ देख्नु पर्यो तपाईँलाई आफूलाई थाहा छ नि एक दिनमा चाहिँ भारतमा एक दिनमा 100 किलोमिटरको बाटो त्यो पनि स्पेसल खालको पिच एकै दिनमा भयो सम्पन्न भयो त्यो सम्भव भयो कि छ महिनाको समय भनेको त एउटा एरिया नै एउटा देश नै कायपलट हुने तरिकाले काम गर्न सकिने ठुल्ठुला चाहिँ राजमार्ग बन्ने खालको छ महिनाको समय चाहिँ त थोरै होइन उहाँले गरेको कामप्रति चाहिँ तपाईँको अघिल्लो अध्यक्षजी हुनुहुन्छ उहाँ पनि तपाईँको प्रतिद्वन्दी अहिले आउनु भएको छ दुईजनाभन्दा फरक तरिकाले तपाईँको क्वालिटी चाहिँ के यस्तो हो सजनजी विकास निर्माण काममा चाहिँ हजुरले चाहिँ एकैचोटि चाहिँ त्यसको चाहिँ क्वान्टिटी खोज्नुभयो भने त्यो हाम्रो अलिकति चाहिँ अविकसित देशहरूमा चाहिँ त्यो इक्विपमेन्टहरूको अभाव कारणले चाहिँ त्यो माइलेजहरू चाहिँ हामीले पुरा गर्न सक्दैनौँ कि त्यसमा अलिकति सबै पनि लाग्छ तर नगर खाने पानी चाहिँ त्यो बाटो पिच गर्ने र चाहिँ हजुरको हाइवे चाहिँ बनाउने जस्तो होइन नगर खाने पानीको एउटा संरचना अलरेडी छ यहाँ हिजो त्यत्रो चाहिँ योजना भयो होइन त्यत्रो चाहिँ 40-45 करोडको चाहिँ एडिपीको चाहिँ लागतमा चाहिँ त्यत्रो चाहिँ काम बन्यो अहिले चाहिँ तपाईँको चाहिँ लिफ्टिङ काम हुँदैछ न त्यसले चाहिँ तपाईँको चाहिँ गन्तव्य पुरा गरेको छ न चाहिँ पुरानो चाहिँ पाइपलाइन काममा चाहिँ राम्रोसँग चाहिँ धारामा पानी आइरहेको छ बागलुङ नगरवासीलाई चाहिँ हजुरको पानी दिनु पऱ्यो कि शुद्ध पानी दिनु पऱ्यो त्यहाँ जानुपर्ने कारण त्यही हो नत्र किन जाने त्यहाँ नगर खाने पानीमा नागरिकले पैसा त बिल त तिरिराखेका छन्
Bayar saja istri Allah, jossir Allah ya rasa. Isko lagi itu mulia, azul lah saja. Exactly, ini baru saja bandingan. Tapi udah kurang saja, sotte kiri baru saja. Mau saja itu arti, lupa saja ini, pernah kalau saja ini, mir saja bikti tuh. Ma apa saja, mir apa biasa saja. Ma apa saja, nirman citra masuk. Mulia gari kanan saja, apa biasa saja. Iya saja, nitaan tetapi kau saja ini udah saja ini, mau saja saja ini, apa tetap aku saja ini udah saja ini, swasta materi, negara kani bani. Negara kani bani, mulia saja ini, nirman citra masuk. Udah kalau saja ini, iya kampanye mau gunung satu ini. Bagaimana negara kita ini bapak terus masa panis, serba panjang ini, pune bunuhan, panar ini, war lagi ini, deliver dinju. Mana misalnya malih pertam cara ya, sanji. Ispat ini orang ini bertikat kurang, kipin sana. Misalnya ini panikan di sana, pentol allah thala, kadibeh kurang ini. Ispat ini tapi misalnya misalnya mengarah ke, misalnya ini tapi bila dia nonton ini, misalnya ini 14-15 tahun ini Korea mah. Tistusan perubatan mereka pada kami pun jenuh. जीवनले एकदमै चाहिँ न्याय गर्नुहुन्छ भन्ने त्यसले अपील गर्नुस् अन्त्यमा चाहिँ तपाईलाई तपाईको योजना पनि उहाँले सुझाव गर्नु भएको छ यो भन्दा अगाडि तीन चार योजना ल्याउनु भएको छ प्रत्येक नागरिकको घरमा चाहिँ शुद्ध खाने पानी शुद्ध पिउने पानी शुद्ध पिउने पानी पिउने पानी आउनु पर्यो के त्यसपछि संस्थामा चाहिँ कुनै खालको चाहिँ अनियमितता हुने त्यहाँ चाहिँ आर्थिक चलखेल हुने त्यहाँ चाहिँ जुन खालको बनाएको हुनुहुन्छ त्यो चीजहरु केही पनि हुँदैन सबको खेल खाल्ने दिन त्यो खाल्ने त्यो कति चीज गनाएको छ त्यसलाई चाहिँ उखलेर फाल्ने त्यो सँगै तपाई चाहिँ निर्माण क्षेत्रमा पनि भएको हुनाले निर्माण सम्बन्धी सबै कुरा जानकारी पनि भयो म आफै चाहिँ प्राविधिक चाहिँ राखेर काम गरे मान्छे हैन मेरो आफै प्राविधिक हुन्छ सिभिल इन्जिनियर तपाईलाई चाहिँ विदेशको पनि अनुभव छ विदेशको पनि अनुभव अब मैले चाहिँ फेरि त्यसको लागि चाहिँ एउटा चाहिँ सेनिटेशन इन्जिनियर राखेर हुन्छ के गर्नु हुन्छ त्यसलाई चाहिँ कसरी हुन्छ पानीको चाहिँ माग र आपूर्ति डिमांड एन्ड सप्लाईले चाहिँ मैले चाहिँ कसरी चाहिँ मिलाउने त्यो एकदम महत्त्वपूर्ण हुन्छ जसरी अहिले चाहिँ लोड सेडिङ कुरा गर्ने चाहिँ अन्त्य गरेको मान्छेले भनेर चाहिँ वाइवाई गर्नुपर्छ नि लोड सेडिङ अन्त्य भनेको नै चाहिँ उहाँले चाहिँ डिमान्ड र सप्लाईलाई मजासँग मिलाएर लिएर जानुभएको कि डिमान्ड र सप्लाईलाई होइन कहाँ चाप छ त चाप भएको ठाउँमा चाहिँ दिनु पऱ्यो जहाँ चाप छैन त्यहाँ चाहिँ कटौती गर्नु पऱ्यो खास कुरा गर्ने यही हो अर्को कुरा के छ भनेपछि हजुरको चाहिँ यो नगर खाने पानीको जसरी चाहिँ यो सात वर्ष मान्छे चाहिँ फेरि दोहोरिने चाहिँ जसले आकाङ्क्षा गर्नुभएको छ नि उहाँले त जनतालाई जवाब दिनुपर्छ कि किन दोहोरिँदैछ भनेर चार पाँच वर्ष चाहिँ काम गर्नु होइन चार पाँच वर्ष उहाँले त्यत्रो काम गरेर नतिजा देखेको त चाहिँ उहाँ चाहिँ गरिराख्नु हुन्छ त त्यहाँ जनताको संरक्षणको बारे बस्ने अवस्था होइन एक्ज्याक्टली म यही भनेर यो हाम्रो सम्मान गर्ने यो सल्लाहकार हुने उहाँको आइडिया चाहिँ हामीलाई दिने
अनि हामीले त्यसलाई चाहिँ इम्प्रुभमेन्ट पनि ल्याउने कि तर राजनीतिक दलका व्यक्तिहरूले चाहिँ उहाँहरूलाई नै प्रमुख पात्रको रूपमा चाहिँ अगाडि सारिदिनु पो यो राजनीतिक दलमा चाहिँ हजुरको चाहिँ सधैँ के हुनेछ भनेपछि नेतृत्वले कहिलेकाहीँ चाहिँ बेला बेलामा चुक्ने के अहिलेको आवश्यकता के हो अहिलेको युवाको आवश्यकता के हो युवालाई कसरी चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ उनीहरूलाई सही मार्गमा चाहिँ ल्याउन सकिन्छ अथवा उनीहरूलाई चाहिँ आत्मविश्वास बढाउन सकिन्छ भनेर त ध्यानै जाने रहेछ यिनीहरूको कहाँ आफूले चाहिँ शक्ति सञ्चय मात्रै गर्ने यो शक्ति सञ्चय गर्ने ठाउँ हो र नगरखाने खालि यो शक्ति सञ्चय गर्ने ठाउँ होइन नि यो त यहाँ दिने ठाउँ हो यो पदहरू चाहिँ कसलाई छोडिन्छ कसले कसलाई पठाएको छ कसले कसलाई पठाएको छ यो त नगरवासीलाई शुद्ध पिउने पानी दिने ठाउँ हो यो एउटा मात्र कुरो त्यही हो नागरिकहरूलाई चाहिँ खानपानी पुर्याउनु पर्यो खानेपानीलाई पिउने पानी चाहिएको छैन चाहिँ त्यहाँ राजनीति खाने पानीलाई पिउने पानी बनाएर सकिएको त खेल तपाईँ जानुभयो भने त्यहाँ राजनीति हुन्न एक्ज्याक्टली राजनीति हुन्न त्यहाँ मैले त्यहाँ चाहिँ नगरवासीलाई मैले चाहिँ स्वच्छ पिउने पानीको चाहिँ प्रबन्ध मिलाउन सकिनँ भने म आफू पनि चाहिँ रिजाइन गर्छु मैले सकिनँ भने सकिनँ हुनु राजीनामा दिएर सकिनँ यो कारणलाई म यो कारणले सकिनँ है भनेर चाहिँ निस्कने खालको त्यसो भए आम उपभोक्तासँग आम चाहिँ मतदाता जो चाहिँ भोलि तपाईँलाई भोट हाल्नका लागि आउनेवाला छन् तपाईँलाई तपाईँको कुरा सुनेर तपाईँ जतिको युवाहरूलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ भने उहाँलाई प्रतिबद्धता व्यक्त गर्नुहोस् र आग्रह गर्नुहोस् म यहाँलाई चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु यसपालि आफ्नो अमूल्य मत मलाई दिएर चाहिँ हजुरले चाहिँ मलाई विजय गर्नुहोस् र अर्को कुरा मलाई एकचोटि सेवा गर्ने मौका पनि दिनुहोस् यदि सेवा गर्न सकिनँ भने हजुरहरूसँग फेरि चाहिँ म चाहिँ क्षमा मागेर क्षमा माग्दिनँ मैले आफ्नो चाहिँ वचनका चाहिँ कुराहरू चाहिँ यदि गर्न सकिनँ भने म ब्याग हुन्छु तुरुन्तै मैले चाहिँ अर्को चाहिँ कार्य समिति चाहिँ गठन गर्नलाई चाहिँ आदेश दिन्छु म त्यसरी झुलेर गनाएको ठाउँलाई चाहिँ गनाएको ठाउँलाई सफा गर्न हिँडेको मान्छेले यदि आफै गनायो भने त्यसको त्यहाँ कुनै स्थान हुँदैन त्यस कारण हजुरहरूलाई म विनम्र अनुरोध गर्दछु अब आउने भोलि हुने आम यो निर्वाचनमा नगर खाने पानीको निर्वाचनमा यहाँको अमूल्य मत मलाई दिई मलाई विजय गराउनु हुन म हार्दिक अनुरोध गर्छु हामी तपाईँलाई शुभकामना पनि दिन चाहन्छौँ र तपाईँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ तपाईँ विजय हुनुभयो भने आम नागरिकले तपाईँको प्रतिबद्धता सुन्नु भएको छ युवा नेतृत्व हुनुभएको छ तपाईँ अनुभव पनि सबै कुरा सुन्नु भएको छ सबै कुरा चाहिँ उहाँले बुझ्नु पनि भएको छ त्यसले गर्दा तपाईँले निर्वाचन भएर पाँच छ महिनापछि फेरि हामी तपाईँलाई यहाँ यदि निर्वाचित हुनुभयो भने हुनु भएन भने पनि ठिकै छ केही छैन तपाईँलाई सपोर्ट गर्ने कुरामा चाहिँ रहनु होला र हामी शुभकामना दिन चाहन्छौँ तपाईँको विजयको पनि हामी शुभकामना दिन चाहन्छौँ तपाईँलाई फेरि तपाईँको दुई महिना तिन महिना कार्यकाल कस्तो रहन्छ तपाईँले जसरी यहाँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ दर्शकबिन उहाँलाई यसरी नै लिएर हामी प्रश्न गर्नेछौँ उहाँले चाहिँ जसरी अहिले खुलेर म यो गर्छु भनेर भन्नुभएको छ उहाँलाई चाहिँ हामी प्रश्न गर्नेछौँ म आफैले प्रश्न गर्नेछु यही ठाउँमा हामी प्रश्न गर्नेछौँ तपाईँले यो काम प्रतिबद्धता व्यक्त गर्नुभएको थियो यो चाहिँ व्यक्त गर्न सक्नु भएन भनेर पनि हामी प्रश्न गर्नेछौँ र तपाईँको कामको पनि हामीले चाहिँ मूल्याङ्कन गर्नेछौँ भन्दै आजको विशेष कार्यक्रममा तपाईँको भोलिको चुनावको लागि पनि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ तपाईँ चाहिँ एउटा सेवा गर्ने ओटिटीलाई आउनु भएको छ केही गर्छु भनेर आउनु भएको छ त्यसको लागि हाम्रो पनि समर्थन रहन्छ राम्रो गर्ने युवाहरूलाई राजनीति सधैँभरि राजनीति राजनीति भनेर एउटा लुछाछुनी गर्ने प्रवृत्ति हामी पनि छैनौँ र यस्ता प्रवृत्तिको अन्त्य गर्नुपर्छ सानातिना उद्योग व्यवसायका चिजहरू सामान्य संस्थाहरूमा पनि सधैँभरि राजनीतिक भावभन्दा बिलो लगाउने जुन खालको प्रवृत्ति छ यो प्रवृत्तिबाट चाहिँ आम नागरिकहरू आजित बनेका छौँ र यो राजनीतिक चिजहरूको भागभन्दाभन्दा पनि माथि उठ्नका लागि पनि मैले आग्रह गर्दै तपाईँलाई मनपर्ने उहाँलाई नै दिनुहोस् मैले पत्रकार भएको हिसाबले उहाँलाई नै दिनुहोस् भनेर मैले पर्सनली भन्न त नमिला तर तपाईँले मूल्याङ्कन गर्नुहोस् को व्यक्तिले गर्ने भनेको छ को व्यक्ति चाहिँ सही ढङ्गले अगाडि बढेको छ त्यस्ता युवाहरूलाई चाहिँ अगाडि बढाउनुहोस् भन्दै तपाईँको विशेष कार्यक्रममा तपाईँले जुन समय दिनुभयो र प्रतिबद्धता व्यक्त गर्नुभएको छ म पनि यहाँको बासी छु शुद्ध खाने पानी पाउने हाम्रो सपना चाहिँ पुरा हुन्छ कि जस्तो प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ त्यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दै यो विशेष गरेर यो कार्यक्रममा आउनुभयो र समय दिनुभयो आफ्नो विचार राख्नु त्यसलाई धेरै धेरै धन्यवाद धन्यवाद सरजी हजुरले मलाई यहाँ बोलाइदिनुभयो र आफ्नो जाने विचारहरू चाहिँ राख्ने जाने मौका पनि दिनुभयो विशेष गरी चाहिँ कुराकानी यही हो एकदम चाहिँ नगरलाई सफा पिउने पानी पिउनको लागि चाहिँ योग्य बनाउने अब यहाँ धेरै कुरा चाहिँ सपना बाँड्नुपर्ने धेरै केही पनि छैन यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु हजुरको अमूल्य मत मलाई दिएर चाहिँ विजय गराउनु हात दिनु गर्छु दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्थ्यो इलाका खबरको विशेष बहस र बाग्लुङ नगर खानेपानी उपभोक्ता संस्थाको अध्यक्षका प्रत्याशी भूपेन्द्र खड्काले प्रतिबद्धता व्यक्त गर्नुभएको छ तपाईँ पनि भोलि निष्पक्ष तरिकाले गएर आफ्नो मतदानको जुन अधिकार छ मतदान गर्ने अधिकार त्यो अधिकारको सदुपयोग गर्दै कुशल खालको नेतृत्व जो चाहिँ अलिकति निष्कलङ्क छ जो चाहिँ निष्पक्ष छ जो चाहिँ केही गर्ने हुटुटी छ त्यस्ता व्यक्तिलाई मतदान गर्नुहोला भन्दै पुनः भोलि हामी त्यहाँको अवस्थाको बारेमा पनि जानकारी दिनेछौँ भन्दै आजको विशेष कार्यक्रमबाट क्यामेरा पर्सन हरि रुचालको साथमा इलाका खबरको टिम र म सज्जन कुमार सिंह पनि बिदा माग्न चाहन्छु नमस्ते।
इलाका खबर निरंतर खोज र खबरदारी।